ले यो हिसाबमा चाहिँ हामीलाई यस्तो दिएको छ। अब यसमा चाहिँ सुरुमा यो रुटलाई निकाल्नु पऱ्यो है त। अब यदि यहाँ स्क्वायर रुट होइन अनि यहाँ चाहिँ अब एक्स स्क्वायर हुन्थ्यो भने चाहिँ अब यो कसरी निस्किन्थ्यो भने चाहिँ यहाँ एक्स स्क्वायर हुन्थ्यो अनि यो टू चाहिँ इन्टु वान बाई टू हुन्थ्यो अनि यो भनेको चाहिँ एक्स मात्रै हुन्थ्यो है। अब यदि यहाँ थ्रीको बाई एक्स स्क्वायर हुन्थ्यो भने चाहिँ यहाँ चाहिँ एक्स स्क्वायर इन्टु वान बाई थ्री हुन्थ्यो। अब त्यस्तै यहाँ चाहिँ वाइजेड छ। अब यो वाइजेडलाई चाहिँ हामीले चाहिँ यो रुट हटाउनलाई चाहिँ के गर्नुपर्छ भनेदेखि चाहिँ यो भित्र भएकोमा चाहिँ वान बाई वाइजेडले मल्टिप्लाई गर्नुपर्छ। यो वाइजेड यसरी लेखिदिउँ अनि वान बाई वाइजेड भयो त। यो तलको पनि त्यही गर्नुपर्छ। अब यो जेड बाई वाई भयो अनि वान बाई वाइजेड भयो त। अब यसमा पनि त्यही हो, जेड बाई एक्स अनि एक्स बाई जेड अनि यो दुइटैलाई चाहिँ हामीले चाहिँ वान बाई जेड एक्सले मल्टिप्लाई गर्नुपर्छ है। त यसमा पनि त्यही गरे हो तर यसको पनि हो, यसको पनि हो नि त। त्यही भएर यसलाई चाहिँ हामीले बाँडिदियौँ कि यसमा पनि गर्ने त्यही हो। अनि वाई ए बाई यु भयो अनि ए वाई बाई एक्स भयो अनि वान बाई एक्सवाई हुन्छ यसको पनि। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने अनि के आउँदो रहेछ है त। यो वाई र वाई काटिन्छ मल्टिप्लाई गर्दा फेरि अनि वान बाई जी स्क्वायर हुन्छ है त। अनि यो यसमा पनि यो जी र यो जी काटिन्छ अनि वान बाई वाई स्क्वायर हुन्छ। अनि यसमा पनि त्यही हो, यो जेड र यो जेड काटिन्छ, जेड जी अब त्यो जी भन्छ नै त भन्न चाहिँ। अनि यो र यो काटिन्छ अनि वान बाई एक्स स्क्वायर हुन्छ। अनि यसमा पनि यो एक्स र यो एक्स काटिन्छ, वान बाई जी स्क्वायर हुन्छ है त। अब यसमा पनि अब यस्तो हुन्छ कि एक्स अनि एक्स वाई स्क्वायर यस्तो हुन्छ कि यो यो मल्टिप्लाई गर्दाखेरि यो एक्स र काटिन्छ। अनि यसमा पनि त्यही हो, अनि वान वाई हुन्छ वाई अनि यो एक्स स्क्वायर वाई हुन्छ। यो र यो मल्टिप्लाई हुँदाखेरि पावर पावर मल्टिप्लाई हुन्छ। अनि यसमा चाहिँ अब यो पावर चाहिँ यस्तो हुन्छ, अब ए बाई समथिङ बाई ए बाई बी ए बाई एक्स छ भने चाहिँ यो भनेको चाहिँ ए एक्स माइनस बी हुन्छ कि वान बाई ए बी माइनस एक्स पनि हुन्छ। तर हामीले चाहिँ यो युज गर्छौँ ए एक्स माइनस बी हुन्छ, यो पावर माथि जाँदाखेरि चाहिँ माइनस हुन्छ डिभाइडमा छ भने। अब यसमा त्यही हुन्छ, पावर माथि चाहिँ गयो वान बाई जी स्क्वायर माइनस वान बाई वाई स्क्वायर भयो त। अब यसमा पनि त्यही भयो, वान बाई एक्स स्क्वायर माइनस वान बाई जी स्क्वायर भयो। अब यसमा पनि त्यही, वान बाई वाई स्क्वायर माइनस वान बाई एक्स स्क्वायर भयो। यो वाई वर्ग वाई काटियो। अब अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ ए अनि वान ए टू ए थ्री बेस एउटै छ, पावर चाहिँ जे सुकै होस् यदि मल्टिप्लाईमा छ भने चाहिँ वान प्लस टू प्लस थ्री हुन्छ कि। तर यदि डिभाइडमा छ भने चाहिँ माथि लाँदाखेरि एक्स माइनस बी हुन्छ अनि मल्टिप्लाईमा छ भने चाहिँ वान प्लस टू प्लस थ्री हुन्छ। यो सबैको पावरलाई चाहिँ हामीले एड गर्छौँ। अब वान बाई जी स्क्वायर माइनस वान, अब यो प्लस वान बाई एक्स स्क्वायर अनि यो भयो, अब फेरि प्लस वान बाई वाई स्क्वायर माइनस वान बाई एक्स स्क्वायर। अब केही काटिन्छ कि हेरौँ, यो र यो काटियो अनि यो जी र यो जी काटियो अनि यो र यो पनि काटियो, सबै काटियो। अब एको पावर जिरो भयो, जे सुकेको पावर जिरो भयो भने त्यो भनेको चाहिँ वान हुन्छ कि। अब यसमा पनि त्यही हो, एको पावर जिरो भनेको चाहिँ वान हुन्छ। यसरी वान चाहिँ हाम्रो एन्सर आयो है त।